नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन् निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गम्। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परब्रह्म हुनुहुन्छ भनेर निर्णय गरिदिने शास्त्र श्री विष्णु पुराण क्रमबद्ध स्वाध्याय गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। ज्ञानका निमित्त श्री विष्णु पुराण, भक्तिका निमित्त श्रीमद् भागवत, यस प्रकारको ज्ञानीहरूको निर्णय छ। जीवनमा अत्यावश्यकीय विषयहरू श्री विष्णु पुराणमा उपदिष्ट छन्। ज्ञाननिधि आचारमा श्रेष्ठ हुनुभएका श्री पराशर महर्षि वक्ता हुनुहुन्छ भने शिष्यमा हुनुपर्ने समस्त लक्षणले युक्त भएका मैत्री ऋषि श्रोता हुनुहुन्छ। हामी गएका श्रृङ्खलामा श्रवण गर्दै थियौँ भगवानलाई सत्राजितले मिथ्या कलङ्क लगाइदिए मणि चोरको आरोप। भगवान जानुहुन्छ, मणि खोज्दै खोज्दै गुफामा प्रवेश गरेर जाम्बवानसँग युद्ध गरेर अन्तिममा जाम्बवान भगवानलाई चिन्न समर्थ हुनुहुन्छ। त्यो मणि र आफ्नी छोरी जाम्बवती पनि भगवानलाई दान गरिदिनुहुन्छ। भगवान आउनुभयो। भगवानको औषधेय क्रिया सम्पन्न गरेका थिए द्वारकावासीहरूले। धेरै दिनसम्म भगवान नआइसकेपछि श्रीकृष्ण परलोक हुनुभयो। अब पिण्डदान गरौँ भनेर भगवान आउने बित्तिकै सबैका शरीरमा नयाँ शक्तिको सञ्चार भयो। बताउनुहुन्छ, द्वारकावासी जनस्य कृष्णावलोकनात् तत्क्षणम् एव अति परिणत वयसोपि नवयौवनम इवाभवत्। बुढा द्वारकावासीहरूले पनि जब भगवान श्रीकृष्णलाई देखे, भगवान आउँदै हुनुहुन्छ भन्ने थाहा पाए, दर्शन गरे, सबैले माया मारिसकेका थिए भगवान यस लोकमा हुनुहुन्न भनेर। तर भगवानलाई देखेपछि ती वृद्धहरू पनि युवा जस्ता बने। श्रीमद् रामायणमा पनि वाल्मीकि महर्षिले बताउनुहुन्छ, भगवान
श्री रामचन्द्रको त्यो सुकुमार स्वरूपलाई देखेर 60,000 वर्षले वृद्ध हुनुभएका दशरथ महाराज पनि आफूलाई झन्झन युवा युवा रूपले अनुभव गर्नुहुन्थ्यो। भवामी दृष्ट्वैव पुनर्युवैव। भगवान श्री रामचन्द्रको दर्शनले युवापनको अनुभव गर्नुभयो दशरथ महाराजले। आज यस्तै भयो, भगवान श्रीकृष्णको दर्शनले सारा द्वारकावासीहरू वृद्धहरू पनि आफूलाई युवा जस्तो मान्नुहुन्छ। हर्षको सीमा छैन। हर्षबाट सबैका आँखा रसाएका छन्। आँसुका धाराले सेचन गरिदिनु भएको छ पिताले, माताले, सबैले। सभाका बीचमा भगवानले सबै कहानी बताउनु भयो। यसरी यो मणि जाम्बवानका पासमा पुगेको रहेछ। हे सत्राजित, हे द्वारकावासी हो, यो मैले चोरेको होइन। मणि सत्राजितका हातमा राखिदिनु भयो। लज्जित भएर शिर निहुराएर सत्राजित आफ्ना भवनमा जान्छन्। रातभर निद्रा लाग्दैन। ओहो, यस्ता द्वारकाधीशलाई मैले मिथ्या कलङ्क लगाएँ, यो अपराधबाट कसरी बाँच्ने होला? सम्झन्छन् उनले, कन्यादान महादान हो। जसरी 21 दिनसम्म द्वन्द्व युद्ध गरेका जाम्बवानले भगवानसँग युद्ध भयो, अपराध भयो भनेर आफ्नी छोरी दान गरिदिए। मेरी पनि त एउटी सत्यभामा, अत्यन्तै सुन्दरी प्यारी छोरी छन्, हो यिनीलाई दान गरिदिनु पर्यो भनेर भगवान श्रीकृष्णसँग प्रस्ताव गर्दछन्। भगवानले स्वीकार गर्नुभयो। सत्यभामाको पाणी ग्रहण गर्नुभयो भगवानले। यतातिर अक्रूर, कृतवर्मा अनि शतधन्वा आदि यादवहरू सबै एकट्ठा भएर चिन्तन गर्छन्। सबैले एक प्रकारको आपत्ति खडा गरे। कारण के थियो भने कृतवर्मा, शतधन्वा, अक्रूर मध्ये कसैलाई मैले मेरी छोरी दिन्छु भनेर वचन दिइसकेका थिए सत्राजितले। सत्यभामाको त्यो रूपमा सबै लट्ठ परेका थिए। हेर्दा हेर्दै भगवान श्रीकृष्णलाई कन्यादान गरिसकेपछि यिनीहरूको हृदय जल्न लाग्यो। वैरभाव बढेको छ। यिनीहरूले सल्लाह गरेर भने शतधन्वासँग, खास गरी अक्रूर र कृतवर्मा, उनीहरूले भन्छन्, ए शतधन्वा, यो सत्राजित धेरै नै दुष्ट छ। यो हामीलाई यसले यसरी छक्क्यायो, यति अपराध गर्यो कि हामीलाई दिनलाई तयार गरेकी कन्या कृष्णलाई दान गरिदियो। हाम्रो हृदय जलिरहेको छ। अब यसलाई मार्नुपर्छ है। अनि त्यो मणि छ नि यसका पासमा भएको, त्यो मणि पनि हामीले हरण गर्नुपर्छ। यसले त के गर्ने भयो भने आफ्नी कन्या त दियो, अकन्याका सम्बन्धले त्यो मणि पनि अब श्रीकृष्णलाई नै दिन बेर छैन यसले। शतधन्वा, तिमी धेरै बलिया छौ, हामी साथ दिन्छौँ। जसरी हुन्छ यो सत्राजितलाई मारेर त्यो मणि छिनेर लिएर आऊ। शतधन्वाको बुद्धि पटक्कै थिएन। हेर्नु, कसैले उचाल्दाखेरि उचालिने हुन्छ नि व्यक्ति, कोही त्यस्तै थिए। समय बित्दै गयो। एक समय वारणावतमा लाहाका घरमा राखेर पाण्डवहरूलाई जलाउने कुचेष्टा गरे कौरवहरूले। जसोतसो उनीहरू बाँचे अरे भन्ने यो सुनिसकेपछि भगवान पाण्डवहरूसँग मिल्नका लागि जानुहुन्छ। वारणावतमै पुग्नुभयो। त्यो घटना सबै सुन्नुभयो, सबैसँग मिल्नुभयो। भगवान उतैतिर रहनुभएको छ। हस्तिनापुर जानुभयो भगवान। त्यस समयमा यता एक दिन सत्राजित सुतेका थिए। मध्यरातमा त्यो शतधन्वा हातमा खड्ग लिएर जान्छन्। सो हेर्दै सत्राजित सुतेको ठाउँमा पुगेर त्यो खड्गले राति नै सत्राजितको वध गर्दछ। नजिकै बल्दै गरेको त्यो मणि, अत्यन्तै सुन्दर मणि, एउटा वस्त्रमा पोको पारेर त्यो लिएर आए। अब सत्राजितको मृत्यु भयो। बिहान यसो सत्यभामाले उठेर हेर्दा पिताजीको मृत्यु छ। कलह अगाडिबाटै बढिरहेको थियो नि। को हुन् शत्रु भन्ने सबै थाहा थियो सत्यभामालाई। मेरा पिताजीलाई यस द्वारकामा कसैले मार्यो भने अक्रूर, कृतवर्मा र शतधन्वा मध्ये कसैले मारेको हुनुपर्छ। पिताजीको शवलाई तेलका भाँडामा राखेर औषधिहरू सबै लगाइदिएर सत्यभामा
तत्कालै वारणावत जानुभयो। भगवानसँग मिल्नका लागि हस्तिनापुर पुग्नुहुन्छ। हृदय पुग्नुभयो र भन्नुभयो प्रभु हजुर यहाँ मस्त हुनुहुन्छ। उहाँ भने यस्तो घटना भइसक्यो, पिताजीलाई मारिसके। मेरा पिताजीले हजुरकै चरणमा मलाई समर्पण गरिदिनु भएको हो। मेरा रक्षक हजुर नै हुनुहुन्छ। हजुर ज्वाइँ बन्नु भने ज्वाइँ भनेको पुत्र समान हुन्छ। पिताजीको मृत्यु भएको छ, दुष्टहरूले मारिदिएका छन्। त्यो सेमन्तक मणि पनि चोरेर लिएर गएका छन्। त्यो मणि गइसकेपछि सारा द्वारका आज प्रकाश शून्य भइरहेको छ। केही त हजुरले अवश्य पनि गर्नुपर्छ। सत्यभामा हृदय हृदय भगवानका चरणमा लड्नुभयो। उठाउनुहुन्छ भगवानले, भन्नुभयो देवी अवश्य पनि यिनीहरूले मेरो उपहास गरेका हुन्। आज म रहँदा रहँदै पिताजीको यसरी मारण यिनीहरूले गरे। यस्ता दुरात्मा कुकर्म गर्ने यिनीहरूको कुकर्म म सहन सक्दिनँ। व्यक्तिले साँच्चै द्रोह गर्नुपर्छ भने जोसँग द्रोह हो, जोसँग रिस उठेको छ उसँगै युद्ध गर्नुपर्छ। जोसँग रिस उठेको छ उसका सहारामा बसेका निरीहहरूलाई मार्न हुन्छ र। जस्तो एउटा ठुलो वृक्षमा धेरै चराहरूले गुण लगाएका छन्। त्यो रुख नागेर जान सकिन्न, रुख काटेर लडाउन सकिन्न। त्यसका झोकमा ती निरीह पशुहरूलाई कुलेली हानेर मारेर त्यो रिसवी साधन हुन्छ र। सकिन्छ भने त्यो रुखलाई नाग्नु, काट्नु, लडाउनु। आखिर सत्यभामा त मैले लिएर आएको। मेरा आश्रयमा सत्राजित अहिले छन्। मसँग केही गर्न नसक्ने, मेरा रिसले सत्राजितलाई मार्ने। ठिक छ, म अवश्य पनि जानेछु। आओ साथमा लिएर भगवान द्वारका प्रस्थान गर्नुहुन्छ। द्वारकामा हाहाकार मचिएको छ। सत्राजितको मृत्यु, यो मणिको हरण। भगवानले भन्नुभयो अवश्य पनि मैले बदला लिनेछु। देवी तिमी शोक छोडिदेऊ। द्वारकामा आउनुभयो। बलदेवजीसँग भन्नुभयो दाजु जति बेला यो वनमा जाँदै थियो प्रसेन, त्यस बेला यो मणि लगाएर जाँदै थियो। उस बेला सिंहले मार्यो। सिंहलाई भालुले, त भालुका हातबाट मैले त्यो मणि लिएर आएँ। आज शतधन्वाले सत्राजितलाई पनि मारेर त्यो मणि चोरेर लिएर गएको छ। यहाँ विचार गरौँ त, यो जो मणिरत्न छ नि यसमा त हाम्रो अधिकार छ नि। हामीले धेरै परिश्रम गरेर यसलाई पुनः फिर्ता ल्याएका हौँ। सम्बन्धकै हिसाब गर्ने हो भने पनि सत्यभामा मेरी पत्नी हुन्। उनका पिताजीका यहाँ भएको त्यो सम्पत्तिको एकाधिकार मलाई पनि त छ नि। त्यस कारणले मलाई मिल्नुपर्ने हो। हजुर मेरा दाजु हुनुहुन्छ। मेरा दाजु हुनुभएको हुनाले हजुरलाई पनि यसको भोग गर्ने अधिकार छ। हामी ज्वाइँ हौँ सत्राजितका, तर यिनीहरूले चोरेर लिएर गएका छन्। कसै गरी पनि त्यो मणि फिर्ता ल्याउनुपर्छ अनि सत्राजितको हत्याको बदला पनि हामीले लिनुपर्छ। बलरामजीले भन्नुभयो कन्हैया ठिक छ, म तयार छु, जाउँ। अब यतातिर भगवान श्रीकृष्ण र बलदेवजी शतधन्वालाई मार्नका लागि तयार हुनुभएको समाचार सुन्यो शतधन्वाले। अब जसले उकासेका थिए अक्रूर अनि कृतवर्मा उनीहरूका पासमा गएर भन्छ ल अब त कृष्णले बलरामले मलाई मार्नेछन्, तिमीहरूले भनेर मैले यो काम गरेँ, अब मलाई बचाओ, मलाई बचाओ। अक्रूर धेरै बाठा थिए। उनले भने जो आफ्ना चरण प्रहारले तिनै लोकलाई कम्पायमान गराउन सक्नुहुन्छ, सारा देवताका शत्रु भएका असुरगण, ती असुरगणका पत्नीहरूलाई विधवा बनाउन सक्नुहुन्छ। तात्पर्य यो हो कि पति मरेपछि पत्नी विधवा हुन्छन्। असुरहरूलाई मार्न सक्ने, बडे बडे शत्रु सेनाहरूलाई समाप्त पार्न सक्ने स्वयं चक्रधारी भगवान नारायण श्रीकृष्ण बनेर आउनुभएको छ। त्यस्ता भगवान जसलाई मार्नका लागि पछि लागिसक्नुभयो,
उहाँसँग युद्ध गर्ने सामर्थ्य कोसँग हुन सक्छ र? म त सक्दिनँ, मबाट हुँदैन। त्यति मात्र होइन, बडे बडे बलिया बलिया सुरवीरहरूलाई आफ्ना हलाले यसरी तानेर मुसलले ठोकेर परलोक पठाइदिने त्यस्ता बलशाली हलधर बलरामजी, उहाँसँग युद्ध गर्ने सामर्थ्य मसँग छैन। म जस्ता सामान्यले कसरी युद्ध गर्न सक्ने र? अरू कोहीसँग भए म युद्ध गर्न सक्थेँ। हे शतधन्वा, अब तिमी आफ्नो ज्यान आफै बचाऊ। अक्रूरले यसो भनिसकेपछि शतधन्वा गयो फेरि कृतवर्माका साथ। कृतवर्माले पनि यसै भने, मबाट यो हुन सक्दैन, म कृष्ण र बलरामसँग चाहिँ लड्नै सक्दिनँ। अब जसले उकासे उनीहरूले यस्तो भनिदिए। बिचरो त्यो शतधन्वा सङ्कटमा पर्दछ, थरथर काँपेको छ। उसले भन्यो, अक्रूरजी, त्यसो भए यो मडी चाहिँ तपाईँले लुकाएर राखिदिनुहोस् न। मडी पनि मैले साथमा लिएर हिँड्ने, अनि मडीका लागि युद्ध हुने भने मेरो त मृत्यु नजिकै हुन्छ। मडी चाहिँ राखिदिनुहोस्। धेरै परिश्रम गरेर यो मडी लिएर आएको छु मैले। अक्रूरजीले भन्नुभयो, ठिक छ, यो मडी म राख्छु, तर एउटा शर्त छ। तेरो प्राणै जाने स्थिति भयो, कुनै स्थिति, त्यस बेला पनि मैले अक्रूरलाई मडी राख्न दिएको छु चाहिँ तैँले नभनेस् है। त्यसो भन्दैनस् भने मात्रै म यो राख्छु नि। शतधन्वाले भन्यो, म भन्दिनँ, बरु मेरो प्राण जाओस्, तर यो मडी चाहिँ तपाईँले राखिदिनुहोस्। अक्रूरजीले यसो विचार गरे, अब वस्त्रमा यसो लपेटेर राख्दाखेरि राखिहालिन्छ। उसले भन्दिएन भने त केही पनि भएको छैन। मडीबाट लाभ त मिल्छ नै, लोभ त छँदै थियो। अक्रूरले त्यो मडी लुकाएका छन्। अब यतातिर शतधन्वा भगवानको त्यो रथको आवाज सुन्ने बित्तिकै एउटा घोडीमा चढेर एकदम वायुवेगद्वारा भागिरहेको भगवान पिछा गर्दै हुनुहुन्छ। बलरामजी पनि साथसाथमा हुनुहुन्छ। भगवानका 4 घोडाहरू छन् रथमा, शैव्य, सुग्रीव, मेघपुष्प अनि बलाहक नाम गरेका। दौड्दै दौड्दै जाँदै 100 योजन दौडिसकेपछि त्यो अत्यधिक दौडाइका कारणले घोडी, जसमा शतधन्वा सवार भएको थियो, स्त्री घोडा, उसले वनमा पुगेर प्राण त्याग गरिदिन्छ। घोडी मरी, अब त ऊ पैदल भाग्न लागेको छ। भगवान श्रीकृष्णले बलरामजीसँग भन्नुभयो, दाजु, हजुर सबै कुरा जान्नेवाला हुनुहुन्छ। आज यो घोडी मरेको देखेर यी हाम्रा रथका घोडाहरू पनि आत्तिसकेका छन्। अब हामी पनि मर्छौँ कि जस्तो भएको छ यिनीहरूलाई, किन धेरै दौडिसके नि। यिनीहरूलाई पनि आरामको आवश्यकता छ। हजुर यहीँ बसिदिनुहोस् रथमा, यी घोडा यहीँ चढ्दै गरून्, म पैदलै दौडिँदै गएर यो शतधन्वालाई मारेर मडी लिएर आउँछु। बलरामजीले आज्ञा दिनुभयो, जाऊ कन्हैया। भगवान जानुहुन्छ। अगाडि अगाडि शतधन्वा भागिरहेको, पछाडि पछाडि भगवान श्रीकृष्ण धेरै टाढासम्म भागिरहेको छ। 2 कोससम्म पिछा गर्नुभयो भगवानले, तर पनि भागिरहेको छ। भगवानले आफ्नो हातमा भएको सुदर्शन चक्रलाई छोडिदिनु भयो। चक्रराज जानुहुन्छ। जाँदै भाग्दै गरेको शतधन्वाको शिर छेदन गरिदिनु भयो। शरीर लडियो जमिनमा। भगवान नजिकै पुग्नुहुन्छ। गएर उसका शरीरमा सबैतिर त्यो मडी खोज्नुभयो। यताउति खोज्दा मडी भेटिएन। भगवान दिक्क हुनुभयो, मैले यसलाई मारेँ तर मडी भेटिएन। फर्केर आउनुभयो। आएर बलरामजीसँग भन्नुभयो, दाजु, यसरी मैले मारेँ, खोजेँ उसका शरीरमा, तर पनि सेवन्तक मडी मिलेन। बलरामजीलाई शङ्का भयो, कन्हैयाले यो सबै बनावटी कुरा भनिरहेका छन्। त्यो मडीमा यति लोभी भए नि मलाई मडी दिनुपर्छ अथवा मडीको भागी म पनि हुन्छु भनेर यो बहानाबाजी बनाएको जस्तो लाग्यो। अत्यन्तै रिसाउनुभयो बलरामजी र भगवान श्रीकृष्णसँग भन्नुभयो, धिक्त्वाम यस्त्वम एवं अर्थलिप्सुः एतच्चते भ्रातृत्वात् मया क्षान्तम। धिक्कार छ कन्हैया तिमीलाई, भाइ भएर पनि यति लोभी।
मडी आफूले लुकाएर अनि मैले भेटिनँ भन्ने, तिमीलाई क्षमा दिने कुनै अवस्था नै छँदै छैन। तर पनि म भाइ भएका कारणले क्षमा दिइरहेको छु, तिमीलाई दण्ड चाहिँ दिएको छुइनँ मैले। जाऊ, तिमीलाई जे मन लाग्छ त्यही गर। अब मलाई द्वारका जान पनि छैन, तिमीसँग बस्न पनि छैन। अब मलाई कोही द्वारकावासीहरूसँग कोही सम्बन्ध पनि छैन, म कतै जान्छु। भगवान् के भनेर हात जोडिरहनु भएको छ। दाजु होइन, यसो होइन, म सत्य बोलिरहेको छु। बलरामजीले भन्नुभयो, यस्तो नचाहिँदो शपथ, यो कसम खाएर केही काम छैन, जाऊ तिमी। बलरामजीले हप्काइदिनु भगवान्लाई। शेषको अवतार थियो, दाजु पनि हुनुहुन्थ्यो लीलामा। अब त बलरामजी त्यहाँबाट सिधै विदेहनगर जनकपुर प्रवेश गर्नुहुन्छ। राजा जनकले दिव्य स्वागत गर्नुभयो, अर्घ्य प्रदान गर्नुहुन्छ, षोडशोपचारद्वारा पूजन गर्नुभयो। यता भगवान् वासुदेव द्वारकामा प्रवेश गर्नुभयो। धेरै दिनसम्म बलरामजी फर्केर आउनुभएको छैन। द्वारकामा रहेर भगवान् अत्यन्तै दुखी हुनुहुन्छ। शतधन्वालाई मारियो तर मडी मिलेन। फेरि पनि त एक प्रकारको कलङ्क रह्यो नि। स्वयं आफ्नै दाजुले मडी तैँले लुकाएको छस् भनिरहनु भएको छ। भगवान् दुखी भएर रहिरहनु भएको छ। के गरी अब यो शोधन गर्ने होला यो कलङ्कको। यता बलरामजी जतिन्जेल बस्नुभयो उता त्यसबेला धृतराष्ट्रको पुत्र दुर्योधन बलरामजीलाई गुरु बनाएर गदायुद्ध सिक्न थाल्यो। भीमसेन पनि बलरामजीका चेला गदायुद्धमा। त्यस्तै प्रकारले यो दुर्योधन पनि बलरामजीबाटै सिकेको हो गदायुद्ध। दुवै चेला हुन्। त्यस पछाडि बभ्रु अनि उग्रसेन आदि गरेका जति पनि यादवहरू जो श्रेष्ठ हुनुहुन्थ्यो, सर्वमान्य हुनुहुन्थ्यो, उहाँहरूले विचार गर्नुभयो यसरी यो खटपटीका साथ रहनु ठिक भएन। बलरामजी यहाँ नआउनाले पनि शून्य भएको छ द्वारका। भगवान् श्रीकृष्णचन्द्रका हृदयमा पनि शान्ति छैन। हामीलाई थाहा छ श्रीकृष्णले त्यो मडी लुकाउनु भएको छैन, तर बलरामजीलाई विश्वास त गराउनु पर्यो नि। उहाँलाई कसै गरी द्वारकामा लिएर त आउनु पर्यो नि। वृद्ध वृद्ध यादवहरूले सबैले सल्लाह गर्नुभयो। स्वयं राजा उग्रसेन, बभ्रु आदि गरेका यदुवंशीहरू भगवान्सँग आज्ञा मागेर बलरामजीलाई फिर्ता बोलाउनका निमित्त जानुहुन्छ। उहाँ पुग्नुभयो। पुगेर हात जोडेर सबै कुरा बताउनुभयो। हामीले धेरै दिनसम्म श्रीकृष्णका साथ सहवास गऱ्यौँ, तर कृष्णका साथमा मडी छैन। कुनै प्रकारको दोष श्रीकृष्णसँग छैन, हजुर फर्किनुहोस्। धेरै अनुनय विनय गरिसकेपछि 3 वर्ष बितिसकेको थियो। बलरामजी अब फर्केर आउनुभयो द्वारकामा। अक्रूरजी यता भगवान्का भक्त पनि हुनुहुन्छ, तर प्रारब्धवशात् यो अपराधमा संलग्न पनि हुनुभएको छ। कहिलेकाहीँ भगवान्का भक्तलाई पनि त्यो प्रारब्ध भोग्ने बेला आउँछ, त्यसबेला बुद्धि बिग्रिन्छ अनि अनिष्ट सुरु हुन्छ। त्यही त भइरहेको छ नि। निरन्तर यज्ञानुष्ठान गरिरहनु भएको छ, किनभने त्यो मडीले एक दिनमा 8 भार सुन पैदा गर्थ्यो। त्यो कहाँ खर्च गर्ने त? ब्राह्मणहरूलाई बोलाउने, यज्ञ गर्ने, खूब दान गर्ने। दिनानुदिन उहाँको यो अनुष्ठान चलिरहेको छ। यज्ञमा दीक्षित भएका क्षत्रिय अनि वैश्य जो कोही हुन् उनलाई मारियो भने ब्रह्म हत्याजन्य पाप लाग्छ। दीक्षा लिइसकेपछि क्षत्रिय पनि अथवा वैश्य पनि ब्राह्मण समान हुन्छन्, उनलाई मार्न हुन्न। भगवान्का मनमा त लागिसकेको थियो। यति धेरै यज्ञ गरिरहेका छन् अक्रूरले, यति धेरै सुनदान गरिरहेका छन्। उति धनी पनि त होइनन् यिनी, सामान्यहरू द्वारकावासी जस्तै हुन्। निरन्तर यज्ञ चलिरहनु। आजसम्म कुनै दिन यज्ञमा विघ्न नहुनु, यसमा यही रहस्य छ। यिनले मडी लुकाएका छन्, तर के गर्ने? जुन दिन दीक्षाबाट यिनी विरत हुन्छन् उस बेला यिनलाई मार्न सकिन्छ, दण्ड दिन सकिन्छ। यज्ञमा दीक्षित भएकालाई त मार्न हुन्न। समय बित्दै गयो। आफू बाँचिरहनका लागि अक्रूरजीले यज्ञ
गरि नै रहनु भएको छ। त्यो यज्ञ चलुन्जेलसम्म र मडी हुन्जेलसम्म द्वारकामा कुनै प्रकारको रोगले कसैलाई सताएको छैन, अनिकाल लागेको छैन, महामारी आएको छैन, अकाल मृत्यु पनि कसैको भएको छैन। सर्वत्र मङ्गलै मङ्गल भएको छ। अब यतातिर एक दिन अक्रुरजीले विचार गर्नुभयो, सधैँ यसरी बसेर भएन, अब यो मडी लिएर भागेर जानु पर्यो द्वारका छोडेर। कुनै न कुनै दिन एक दिन त मेरो मृत्यु निश्चित छ, भाग्नु पर्यो भनेर मडी लिएर जब अक्रुरजी द्वारका छोडेर जानुभयो, जाने बित्तिकै द्वारकामा रोग, अनिकाल, सर्प, बिच्छू आदि गरेका यस्ता भयङ्कर कीट जानवरहरू पनि एकदम उग्रता मचाइरहेका छन्। कसैलाई सर्पले डसेर मृत्यु, कोही आगामा परेर मृत्यु, अकाल मृत्यु, अनिकाल, भोकमरी, महामारी त्यस्तो हुन थाल्यो। अब यतातिर भगवान् श्रीकृष्ण, बलरामजी, उग्रसेन, अरू पनि यदुवंशी सबैजना बसेर एक दिन सभामा सल्लाह गर्नुभयो, के भयो होला यहाँ, के कारणले यो उपद्रव हुन थाल्यो। द्वारका त अत्यन्तै शान्तिमय थियो। त्यसबेला एक अन्धक नाम गरेका वृद्ध यदुवंशी, उहाँले उठेर भन्नुभयो, महाराज सुन्नुहोस्, अक्रुरजीका पिता हुनुहुन्थ्यो स्वफलका नाम गरेका, उहाँमा यस्तो लक्षण थियो, उहाँ जहाँ रहनुहुन्थ्यो त्यहाँनिर सहकाल रहन्थ्यो, सबै अन्नहरू परिपूर्ण हुने, शान्ति रहने, मङ्गल रहने, कहिल्यै उपद्रव हुँदैन थियो। एक समय काशीराजका देशमा अनावृष्टि भयो, कुनै अन्न बाली केही पनि भएका थिएनन्। त्यसबेला स्वफलको महत्त्व जानेर काशीराजले आफ्ना राज्यमा यी अक्रुरका पिता स्वफलकालाई बोलाउनु भयो। बोलाउने बित्तिकै तत्कालै वर्षा भयो, खुब अन्न भयो, सारा प्राणीहरूको जीवन रक्षा भयो। उस बेला काशीराजकी पत्नी जो महारानी हुनुहुन्थ्यो, उहाँ गर्भवती हुनुहुन्थ्यो। उहाँका पेटभित्र एउटी कन्या थिइन्। त्यो बालक जन्मिने एउटा अवधि हुन्छ, त्यो अवधि बितेर गइसक्दा पनि ती बालिका गर्भबाट बाहिर आएकी छैनन्। 12 वर्ष बितेर गएछ। महाराज काशीराजले ती गर्भकी छोरीसँग हात जोडेर भन्नुभयो, छोरी तिमी किन आउँदैनौ बाहिर? तिम्रो मुख हेर्नका लागि म लालायित भइसकेको छु। तिम्रो माताजीलाई पनि धेरै कष्ट भइसकेको छ। सबैजना तिम्रो दर्शनका लागि लालायित भइरहेका छन्। अब त तिमी बाहिर आऊ, बाहिर आऊ। त्यसबेला ती गर्भकी बालिकाले राजासँग भन्छन्, तात यदि एकैकाम गाम दिने दिने ब्राह्मणाय प्रयच्छसि तदा अहम अन्य स्त्रीभिः वर्षैः अस्मात् गर्भात् तावत् अवश्यम निष्क्रमिष्यामि। हजुरले एउटा प्रतिज्ञा गर्नुपर्छ, अनि मात्रै म आमाका गर्भबाट बाहिर निस्किन्छु। राजाले सोध्नुभयो, के प्रतिज्ञा छोरी? गर्भबाटै तिनले भन्छन्, पिताजी हजुरले प्रत्येक दिन एउटी गाई एक ब्राह्मणलाई दान दिनुहुन्छ भने, त्यो प्रतिज्ञा गर्नुहुन्छ भने अब अगाडिका 3 वर्ष बितेपछि म माताजीका गर्भबाट बाहिर निस्कनेछु। प्रतिज्ञा गर्नुभयो राजाले, छोरी अवश्य पनि म प्रत्येक दिन एक गाई एक ब्राह्मणलाई दान दिनेछु। यसरी गर्भबाटै गाई दानको महत्त्व बताएर त्यो पनि ब्राह्मणलाई गाई दान दिने यो प्रतिज्ञा गराएकी हुनाले उनको नाम राखिदिनु भयो राजाले गान्दिनी। अब यतातिर स्वफलका जो अक्रुरजीका पिता रहनुहुन्थ्यो, अन्न वर्षा सबै ठिकठाक थियो, खूब स्वागतका साथ राख्नु भएको थियो। अब स्वफलका जो लक्षणले सम्पन्न यादव हुनुहुन्थ्यो, यी छोरी जन्मिन 3 वर्ष पछाडि बढ्न थालिन्, शील रूप गुणले युक्त भएकी छन्। विचार गर्नुभयो, गर्भभित्रैबाट मङ्गलको कामना गर्ने, धर्मका कुरा गर्ने यी मेरी छोरी, यस्ता लक्षणले युक्त भएका स्वफलका साथमा विवाह हुने हो भने
यिनीबाट जन्मने सन्तान पनि त्यस्तै धर्मात्मा, त्यसै प्रकारका विलक्षण प्रतिभाले युक्त भएका, गुणले युक्त भएका हुन सक्छन् भनेर प्रस्ताव गर्नुभयो स्वफल्कसँग। हजुरले मेरी कन्या दान लिइदिनुपर्छ। हर्षका साथ स्वीकार्नुभयो। स्वफल्क र गान्धिनी यिनीहरूको अब गारस्थ्य चल्दै चल्दै जान्छ। अनि पछाडि अक्रूरजीको जन्म भयो गान्धिनीका गर्भबाट। यो सुनाउँदै हुनुहुन्छ अन्धक नाम गरेका वृद्ध यादवले त्यो सभामा। हो यसरी अक्रूरजीको जन्म भएको हो। पिताजी त परलोक हुनुभयो, तर पिताजीका समस्त गुणहरू अक्रूरजीमा आएका छन्। अक्रूरजीले द्वारका छोडेर जानुभयो अनि यस्तो अनिष्ट भएको हो। अक्रूरजीलाई कसै गरी पुनः हामीले द्वारकामा ल्याउनु पर्छ, होइन भने यस्तै विघ्नहरू बढेर जान्छन्। अनावृष्टि, महामारी, अनिकाल, सर्प आदि गरेका उपद्रवहरू रहि नै रहन्छन्। अक्रूरजीलाई ल्याउने हो भने सबै शान्त हुन्छन्। वृद्धले गर्नुभएको यो प्रस्ताव सबैले अनुमोदन गर्नुभयो। अब अक्रूरजीलाई ल्याउनका लागि प्रयास भयो, लिन पठाइयो। अक्रूरजीलाई फर्काएर ल्याइयो। उहाँ आउने बित्तिकै पुनः द्वारकामा शान्ति छायो। दिन बित्दै गएको छ। भगवान्ले यसो विचार गर्नुभयो, अक्रूरजीमा पिताजीका यी स्वाभाविक लक्षणहरू आएर मात्रै यो शान्ति भएको होइन। अक्रूरजी सधैँ यज्ञ गर्न सक्ने, धेरै दक्षिणा दिन सक्ने, त्यो हुनुमा पक्कै पनि उहाँका साथमा त्यो मणि हुनुपर्छ। पितामा भएका सबै लक्षण पुत्रमा आउँछन् भन्ने कोही ठेगाना छैन। होला त्यो पनि केही न केही अंशमा, तर त्योभन्दा ठुलो काम त्यो मणिले गरेको हुनुपर्छ। अवश्य पनि यिनका पासमा मणि होला नै, यो निश्चय गर्नुभयो उहाँले। भगवान्ले मनमा नै विचार गर्नुभयो, एउटा मात्र होइन, एक यज्ञ भयो, फेरि अर्को यज्ञ, फेरि अर्को यज्ञ, फेरि अर्को यज्ञ। यसरी निरन्तर यज्ञ अनुष्ठान कसरी सम्भव हुन्छ त? यो मणिले एक दिनमा 8 भार सुन पैदा गर्छ। त्यही सुनको व्यवस्थापन यज्ञद्वारा गरिरहनु भएको छ अक्रूरजीले। अब मैले यो कलङ्क मेटाउनुपर्छ। दाजुले मलाई त्यो मणि लुकाएको कलङ्क लगाउनु भएको छ। पहिले स्वयं सत्राजितले लगाए, त्यसबेला मैले त्यो कलङ्क धोएँ। आज मेरै दाजु बलरामजी शतधन्वालाई मारेर त्यो मणि तैँले लुकाइस् भनिरहनु भएको छ। यसबाट त मैले बच्न पर्यो नि। यस्तो विचार गर्नुभयो। एक दिन ठुलो सभाको आयोजन गर्नुभयो द्वारकामा भगवान्ले। सबै आएका छन्। महाराज उग्रसेन पनि हुनुहुन्छ। बडे बडे यदुवीरहरू बसेका छन्, वृद्धहरू बसेका छन्, ज्ञानीहरू बसेका छन्, ऋषिहरू हुनुहुन्छ। अक्रूरजीलाई पनि बोलाइयो। वार्ता प्रारम्भ भयो। भगवान्ले एकाएक अक्रूरजीलाई सम्बोधन गरेर भन्नुभयो, दानपते जानीम एव वयं यथा शतधन्वना तदिदम अखिल जगत्सारभूतम स्यमन्तकम रत्नम भवतः समर्पितम। काका, मलाई यो कुरा पहिल्यैबाट थाहा थियो कि शतधन्वाले त्यो स्यमन्तक मणि हजुरलाई राख्न दिएको थियो। त्यो कुरा थाहा थियो। तर पनि मैले राष्ट्रको उपकार भइरहेकै छ, त्यसले जे फल दिनुपर्ने हो दिइ नै रहेको छ। हामीले त्यसको उपभोग गर्न पाइ नै रहेका छौँ भनेर म चुपै लागेर बसिरहेको थिएँ। हामी त त्यही मणिले प्रदान गर्ने 8 भार सुन, त्यो सुनलाई नै उपभोग गर्दैखेरि हामी धन्य छँदैछौँ। त्यो मणि जहाँ रहन्छ त्यहाँ शान्ति हुन्छ, त्यसले पनि हामीलाई पुगेकै छ। तर एउटा समस्या आयो काका। मेरा दाजु बलभद्र हुनुहुन्छ नि, उहाँले भने शतधन्वालाई तैँले मारिस्, मणि पनि तैँले राखिस् भनेर मलाई आरोप लगाउनु भएको छ। यो मिथ्या कलङ्क भयो। यो कलङ्कबाट मलाई बचाइदिनु न, त्यो मणि देखाएर बचाइदिनु न। भगवान्ले विनम्र स्वर प्रार्थनापूर्वक जब भन्नुभयो, शिर यसरी निहुरियो अक्रूरको। कसैले अपराध गरेको छ भने त्यो शिर निहुरन्छ नै। केही बेरसम्म त उहाँ बोल्नै सक्नु भएन, सोच्नु पनि भयो, अब मैले के भन्ने, यस बेला के गर्ने होला। छैन भनौँ भने यसरी लुकाएको छु मैले कटिवस्त्रमा अलिकति बेरेर, यसो खोज्दाखेरि भेटिहाल्छ। छ भने किन छ, किन अहिलेसम्म लुकाएको, यो प्रश्नको उत्तर पनि मसँग छैन। के गर्ने होला। केही बेरसम्म आफूलाई सम्हालेपछि अक्रूरजीले भन्नुभयो, हे भगवान्, शतधन्वाले
अन्तिम अवस्थामा यो मणि मलाई दिएर गएको हो, यो कुरा सत्य हो। ऊ मर्यो, मरिसकेपछि मैले सोचेँ कि यो मणि मलाई मिलेको छ, यो मणि आफ्नै साथमा राखौँ कि भगवान्लाई दिइदिउँ। फेरि मैले त्यो मणि राख्दा राख्दै यसो सोचेँ, एक दिन त हजुरले मसँग मणि माग्नु होला, जुन दिन मणि माग्नुहुन्छ उस दिन म टक्र्याउँला भनेर मैले सुरक्षित राखी मात्रै दिएको। आज हजुरले माग्नुभयो, केही भएको छैन। तर मलाई यस्तो भयो कि यो मणि राख्दाखेरि मणिले एक दिनमा 8 बार सुन पैदा गर्ने हो। कति हो कति समृद्धि बढेर गएको छ नि, सम्पत्ति बढेर गएको छ। जुन सम्पत्तिको उपभोग गरेर त्यसबाट सुख लिनुपर्ने हो त्यो मैले गर्न पाइरहेको छैन। किनभने यो मणि मैले लुकाएको छु, कसैले देख्ने हुन् कि चोर्ने हुन् कि अथवा भगवान्ले थाहा पाउनु हुने हो कि भनेर मलाई त्यही मणिकै मात्रै चिन्ता भएको भइगयो। सम्पत्ति धेरै आर्जन गरे पनि व्यक्तिलाई कुनै चिजले सताइरहेको छ, चिन्ताले सताइरहेको छ भने त्यहाँबाट उसलाई आनन्द मिलेको हुँदैन। आज मलाई त्यस्तै भएको छ प्रभु। कहाँ यो विश्राम गरौँ भनिरहेको थिएँ, हजुरले माग्नुभयो। यो हजुरकै निमित्त हो, यो राष्ट्रको उपकारका निमित्त हो। म यो सभामा टक्र्याउँछु भनेर यसो आफ्नो कटिवस्त्र खोलेर फुत्त त्यो मणि निकालेर सबैले देख्दा देख्दै भगवान् श्रीकृष्णलाई त्यो मणि समर्पण गरिदिनु भयो। अक्रुरजीले सानो त्यो सुनको पिटारीभित्र लुकाउनु भएको रहेछ। भगवान्ले त्यो खोल्नुभयो, यति उज्ज्वलित त्यो मणि कि त्यो सभा नै एकदमै देदीप्यमान भयो त्यो मणिका कारण। सबै हर्षित भएका छन्, भगवान् पनि मुस्कुराउनु भयो। बलरामजीको त्यो भाव पनि बदलियो। ओहो, श्रीकृष्णले चोरे भनेको त यहाँ गडबडी त अक्रुरले गरेका रहेछन्। अनि हात जोडेर अक्रुरजीले भन्न लाग्नुभयो, मलाई अब चाहिएको छैन, यो मणिमा जसको अधिकार छ, जसको हो उसैले लिए भयो, अब मलाई चाहिएन। मैले यो बिसाउन पाएँ, मलाई शान्ति भयो। यस्यायम शयनम गृह्णातु, जसको उसैले ग्रहण गर्नु। सबै यादवहरूले साधु साधु भने। हो अक्रुरजी, तपाईँको उपयुक्त निर्णय, धन्य हो तपाईँ। अब त्यस पछाडि बलरामजीले यसो विचार गर्नुभयो, कन्हैयाको केही दोष रहेन रहेछ। तर त्यो मणि देखिसकेपछि उहाँलाई लोभ त लागेकै छ। उहाँले भन्नुभयो, श्रीकृष्णकै बराबर मलाई पनि यसमा अधिकार छ, मैले पाउनुपर्छ। फेरि यसो हेरे त उता सत्यभामा एकदमै त्यो मणि पाउनका लागि तयार भइरहेकी। उनका मनमा पनि लागेको छ, मेरा पिताजीको सम्पत्ति हो नि, म छोरी हुँ, मैले पाउनुपर्छ। अब भगवान्ले विचार गर्नुभयो, म त ज्वाइँ हुँ, मेरो लागि त अवश्य पनि हो। अब यो मणिलाई 3 भाग लगाउनु पनि नमिल्ने, के गर्ने होला। भगवान्ले विचार गर्नुभयो, यता दाजु चाहिरहनु भएको छ, उता सत्यभामा चाहिरहेकी छन्। यो त कस्तो भयो भने एउटा गाडाका बिचमा, 2 चक्काका बिचमा कोही पर्यो, त्यो व्यक्ति न यता जान सक्छ न उता जान सक्छ, मर्छ। आज त्यस्तै भयो। दाइलाई दिउँ सत्यभामा, सत्यभामालाई दिउँ दाजु, कसलाई चित्त बुझाउने होला, के गर्ने होला। उहाँले यस्तो विचार गर्नुभयो, अब यो मणि अक्रुरलाई नि फिर्ता दिन पर्यो। आखिरी कलङ्क त समाप्त भइसकेको छ। भगवान्ले एउटा यहाँ बहाना बनाउनु भयो। वार्ता गर्दै गर्दै भूमिका तयार गर्नुभयो। भन्नुभयो, यो मणि लगाउनेले ब्रह्मचर्य पालन गर्नुपर्छ, भोजन शुद्ध हुनुपर्छ, शरीर शुद्ध हुनुपर्छ, कसैसँग रिसराग गर्न हुन्न। अशुद्ध अवस्थामा यो मणि धारण गर्यो भने त्यसको मृत्यु हुन्छ। शुद्ध पवित्र अवस्थामा मात्र यो मणि धारण गर्नु, त्यसबाट मात्र यो सुन पैदा हुने हो। यदि अशुद्ध अवस्था हो, ब्रह्मचर्य उल्लङ्घन भयो, शरीरमा अशुद्धि भयो भने त त्यसैबाट पुनः त्यो व्यक्तिको मृत्यु हुन्छ। सत्यभामा पनि यो हुन सक्दैन, किन मेरी भार्या हुन्, ब्रह्मचर्य रहन सक्दैन। बलरामजी पनि भोजनमा धेरै अगाडि हुनुहुन्छ। समय समयमा मदिरा पान गर्नुहुन्थ्यो। मदिराका कई कोटी हुन्छन्।
यी मदिरा भन्नाले यो अहिले बताइएकै जाँड रक्सी जस्तो होइन। त्यसबेला राजाहरूले क्षत्रियहरूले पान गर्ने त्यस्ता वनस्पतिबाट तयार भएका, त्यो पनि राजसी तामसी भोजन हो नि। त्यो भोजन ग्रहण गरेर पनि यो मणि धारण गर्न मिल्दैन। ब्रह्मचर्य पालन गर्न पनि सकिन्न, किनभने दाजु पनि विवाहित हुनुहुन्छ। अक्रुरजीलाई नि त्यो मणि दिएर भन्नुभयो, काका हजुरले मात्रै यो मणिको समुचित रक्षा गर्न सक्नुहुन्छ। आखिर यो मणिले दिनमा 8 भार सुन पैदा गर्छ। त्यो सुन त हजुरले मात्रै उपभोग गर्ने होइन। अब त हजुरका मनमा अशान्ति पनि छैन, किनभने मैले सबै प्रकारको यो समस्या टुङ्ग्याइदिइसकेको छु। अब हजुरले नै लिएर जानुहोस्। त्यो सुन्ने बित्तिकै अक्रुरजीले भन्नुभयो, प्रभु जो आज्ञा, यदि मैले राख्दाखेरि हुन्छ भने म राखिदिन्छु। यो त्यो महारत्न लिएर जानुहुन्छ अक्रुरजी। अब अक्रुरजीको वैभव बढेर गएको छ। त्यो मणिका कारणले देदीप्यमान हुनुभएको छ, सम्पत्ति बढेको छ। अक्रुरजीलाई सबैले सम्मान गरेका छन्। पुरानो वैरभाव सबै शान्त भइसकेको छ। अब त्यो गलामा धारण गरेर सूर्य समान किरणले युक्त भएर यताउति द्वारकामा विचरण गर्नुहुन्छ। अक्रुरजीलाई सबैले सम्मान गरिरहेका छन्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्। इत्येतद् भगवतो मिथ्या विशस्ति क्षालनं यः स्मरति न तस्य कदाचित् अल्पापि मिथ्या विशस्तिर्भवति अव्याहत अखिलेन्द्रियश्चाखिल पाप मोक्षम अवाप्नोति। भगवान श्री कृष्णको यो मिथ्या कलङ्क उहाँलाई लागेको, यसको प्रक्षालनसँग सम्बद्ध यो प्रसङ्ग जसले श्रवण गर्दछन्, अलिकति मात्रै सुन्छन् अथवा यो कथाको चिन्तन गर्छन् अथवा सुन्छन् भने त्यस्ता व्यक्तिका जीवनमा कहिल्यै मिथ्या कलङ्क लाग्दैन। चित्त लगाएर सुन्न पर्यो, चिन्तन गर्न पर्यो। उनका सम्पूर्ण इन्द्रियहरू समर्थ भएर रहन्छन्। उनका सारा पाप नाश भएर जान्छन्। यस प्रकारले स्यमन्तको उपाख्यानको महात्म्य पनि बताउनुभयो पराशर महर्षिले। भन्नुभयो, मैत्रेय यदुकै वंशमा अनमित्र नाम गरेका जो राजा, उनका सिनी नाम गरेका पुत्र हुन्छन् अगाडि। यसैमा अगाडि ती सिनी सत्यक नाम गरेका हुन्छन्, उनीबाट सात्यकीको जन्म हुन्छ। यो वंश खुब बढेर गयो। सञ्जय पनि यसमै हुन्छन्। अनमित्रका वंशमा कृष्णी नाम गरेका एक राजा हुन्छन्, अत्यन्तै पराक्रमी। कृष्णी वंश पनि भनिन्छ यो वंशलाई। त्यसै कारणले गर्दा जुन वंशमा जो प्रधान भए तिनै प्रधान राजाहरूका नामबाट त्यो वंश चिनिन्छ। यसरी बुझ्नुपर्छ। मधुवंश, माधव वंश, यदुवंश, यादव वंश, कृष्णी वंश, वृष्णी वंश, सात्वत वंश, यी सबै यदुवंशभित्र भएका प्रधान ती राजाहरू र उनका सन्ततिका परिचय हुन्। त्यसरी जान्नुपर्छ। अगाडि गएर सुफल्कका गान्धिनी नाम गरेकी पत्नी, उनीबाट अक्रुरको जन्म भयो। यो कुरा मैले तपाईँलाई पहिल्यै बताइसकेको छु। सुफल्ककी अर्की पत्नी थिइन्। उनीबाट उपमद्गु, मृदामद, विश्वारी, मेजय, ग्रीक्षत्र, उपक्षत्र, शतघ्न, अरिमर्दन, धर्मदृक्, दृष्टधर्म, गन्धमोज आदि गरेका धेरै पुत्रहरू भए। एउटी कन्या पनि भइन् जसको नाम थियो सुतारा। अनि देववान र उपदेव यी पनि अक्रुरका पुत्र थिए। यिनीहरूको पनि वंश खुब बढेर गयो। अगाडि कुकुर नाम गरेका हुन्छन् भजमान। यसै वंशमा अगाडि अन्धकका पुत्र यी जो 4 थिए, कुकुर, भजमान, सूचिकम्बल, वर्हिष। यिनीहरूका सन्ततिहरू पनि खुब बढेर गएका छन्। कुकुरबाट धृष्ट, धृष्टबाट कपोत, रोमा। अगाडि गएर बिलोमा नाम गरेका हुन्छन्, जो तुम्बुरु नाम गरेका गन्धर्वका मित्र हुन्छन्। उनीबाट अनुको जन्म हुन्छ। अगाडि गएर पुनर्वसु नाम गरेका हुन्छन्। अनि यसै वंशमा एउटी आहुकी नाम गरेकी कन्याको जन्म हुन्छ। आहुक नाम गरेका जो यदुवंशी हुन्छन्, उनबाट देवक र उग्रसेन 2 पुत्र हुन्छन्।
देवकका देववान, उपदेव, सहदेव, देवरक्षित नाम गरेका 4 पुत्रहरू हुन्छन्। यसै गरी छोरीहरू 7 वटी, वृकदेवा, उपदेवा, देवरक्षिता, श्रीदेवा, शान्तिदेवा, सहदेवा अनि देवकी नाम गरेकी। यी 7 वटीको विवाह वसुदेवजीका साथ सम्पन्न भयो। यता उग्रसेनका पनि कंस, न्यग्रोध, सुनाम, आनकाउख, शङ्कु, सुभूमि, राष्ट्रपाल, युद्धतुष्टि र सुतुष्टिमान नाम गरेका पुत्रहरू हुन्छन्। छोरीहरू पनि कंसा, कंसवती, सुतनु अनि राष्ट्रपालिका नाम गरेका हुन्छन्। यिनीहरूको पनि वंश खूब बढेर जान्छ। भजमानका पुत्र विदुरथ हुन्छन्। विदुरथका पुत्र सुर, सुरका पुत्र शमी, शमीबाट प्रतिक्षेत्र नाम गरेका हुन्छन्। यो वंश अगाडि बढ्दै जान्छ। देवगर्भका पुत्र सुरसेन नाम गरेका हुन्छन्। सुरसेनकी पत्नी थिइन् मारिसा नाम गरेकी। सुरसेन र मारिसाबाट वसुदेव आदि गरेका 10 पुत्रहरू पैदा हुन्छन्। वसुदेवजीले जब जन्म लिनुभयो त्यो जन्मका समयमा देवताहरू अत्यन्तै प्रसन्न भएर आनक र दुन्दुबी नाम गरेका बाजाहरू बजाउँछन्। किनभने यस्ता पुण्यात्मा वसुदेव जसका घरमा सर्वेश्वर भगवान श्रीमन नारायण प्रभु नै कृष्णका रूपले अवतार ग्रहण गर्नुहुनेछ भविष्यमा, यस्ता मङ्गल मूर्ति भगवान श्रीकृष्णका पिता हुनुभएका उहाँको जन्म हुँदैछ। त्यसकारणले यसबेला बाजा बजाउनुपर्छ भनेर वसुदेवजीकै जन्मका समयमा आनक र दुन्दुबी नाम गरेका बाजाहरू बजाए। यसुसले वसुदेवजीको अर्को नाम भयो आनक दुन्दुभी, देवताहरूले त्यो बाजा बजाएको हुनाले। अनि उहाँका भाइहरू देवभाग, देवश्रवा, अष्टक, ककुचक्र, वत्सधारक, सञ्जय, श्याम, समीक र गण्डुस नाम गरेका 9 भाइ, सबै मिलाएर 10 हुनुहुन्थ्यो वसुदेवजी सहित। उहाँका बहिनीहरू पनि भए पृथा, श्रुतदेवा, श्रुतकीर्ति, श्रुतश्रवा अनि राजादि देवी नाम गरेका 5 बहिनीहरू। यिनीहरूका पनि सन्ततिहरू खूब बढेर गएका छन्। सुरसेनका एक मित्र थिए जसको नाम थियो कुन्ती। पहिले पनि बताइयो, ह्रस्व इकारान्त कुन्ती, यो कोही पुम्बाची शब्द हो, कोही राजालाई बताउने। पहिले निसन्तान थिए। सुरसेनले दत्तक विधिद्वारा आफ्नै पृथा नाम गरेकी जो छोरी थिइन् उनलाई दिनुभयो ती कुन्तीलाई। अनि जो पृथा थिइन् कुन्तीका यहाँ बढिरहेकी थिइन्। कुन्ती महाराजले छोरी बनाएर पालेको हुनाले ती पृथाकै नाम कुन्ती पनि भयो। वस्तुतः कुन्ती महारानीको नाम पृथा हो, तर पिताले धर्मपूर्वक छोरी बनाएर पालेको हुनाले ती पिता जो धर्मपिता थिए उनको नाम कुन्ती थियो। उनकी छोरी भएका कारणले उनलाई पनि कुन्ती भनियो। कुन्तीको विवाह भयो पाण्डुका साथ। उनीबाट धर्म, वायु र इन्द्रका अंशबाट क्रमशः युधिष्ठिर, भीमसेन र अर्जुनको जन्म भयो। धर्मका अंशबाट युधिष्ठिर, वायुका अंशबाट भीमसेन अनि इन्द्रका अंशबाट अर्जुन हुनुभयो। अत्यन्तै बलशाली पुत्रहरू। कुन्ती महारानीले अविवाहिता अवस्थामै भगवान सूर्यदेवलाई आवाहन गरेर गर्भवती बनेर अविवाहित अवस्थामै एउटा बालक पैदा गर्नुभएको थियो जसको नाम भयो कर्ण। यता पाण्डुकी अर्की पत्नी थिइन् माद्री नाम गरेकी। उनका गर्भबाट पनि अश्विनी कुमारका अंशबाट 2 भाइ जन्मन्छन्। एकको नाम हुन्छ नकुल, अर्काको नाम हुन्छ सहदेव। यसरी पाण्डुका 5 पुत्र भए जसलाई 5 पाण्डव भनेर बताइन्छ। युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल अनि सहदेव। तर यी 5 भाइ मध्ये 3 पृथाबाट, कुन्तीबाट जन्मिएका हुन् भने यी 2 भने माद्रीबाट जन्मिएका हुन्। सुरसेनकी अर्की छोरी थिइन् श्रुतदेवा नाम गरेकी। उनको विवाह कारुस देशका राजा वृद्ध शर्मासँग भएको थियो। उनीबाट दन्तवक्त्र नाम गरेको एउटा डरलाग्दो दैत्य जन्मन्छ। भगवानसँग द्रोह गर्थ्यो यो।
भगवानको फुपूकै छोरो थियो छनुलाई, तर पनि धेरै द्रोह गर्ने यो। यस्तै श्रुतकीर्ति नाम गरेकी छोरी सुरसेनले केकै देशका राजासँग विवाह गरेर दिनुभएको थियो। उनीबाट सन्तर्दन आदि गरेका 5 पुत्रहरू हुन्छन्। अर्की एउटी छोरी जसको नाम राजादि देवी थियो हो, उनको विवाह भयो अवन्ती देशीय राजासँग। उनीबाट बिन्द र अनुबिन्द नाम गरेका 2 पुत्रहरू जन्मन्छन्। अर्की एउटी छोरी श्रुतश्रवा नाम गरेकी सुरसेनकी छोरी वसुदेवकी बहिनी, उनको विवाह भएको थियो चेदीराज दमघोषसँग। त्यो दमघोषका पुत्रका रूपले शिशुपालको जन्म हुन्छ ती श्रुतश्रवाका गर्भबाट। यो पनि जन्मबाटै भगवानसँग अत्यन्तै द्रोह गर्थ्यो। पहिले यो हिरण्यकशिपु भएर जन्मिएको थियो। त्यसबेला भगवानले श्री नृसिंह अवतार ग्रहण गरेर त्यसलाई समाप्त पार्नुभयो। भगवानका हातबाट मरेको हुनाले शूरता वीरता पराक्रमले युक्त भएर दोस्रो जन्म प्राप्त गर्यो उसले दशानन रावणका रूपले। त्यसबेला भगवान श्री राघवेन्द्रले त्यसलाई मार्नुभयो। भगवानका हातबाट मरेको हुनाले पुनः यसको यो तेस्रो जन्म भएको छ। चेदीराजको छोरो भएर शिशुपाल भएर यसबेला पनि अत्यन्तै वैभव प्राप्त गरेको छ, राजकुमार भएर रहेको छ। भगवानका हातबाट मृत्यु हुँदाखेरि उसको मोक्ष नभए तापनि वैभव भने खुब बढ्दै बढ्दै गयो। अहिले भने भगवानको कृष्णावतारमा भगवानले शिशुपाललाई समाप्त पार्नुहुन्छ। 3 जन्मसम्म भगवानका हातबाट मर्यो। अहिले भने भगवानका हातबाट यसको सायुज्य मोक्ष भयो। मृत्यु भइकन पनि भगवानलाई प्राप्त गर्दछ यसले। यस प्रकारले यदुवंशको विस्तार यहाँ गरिरहनु भएको छ। बलशाली राजाहरू जसमा अनेक कीर्तिहरू छन्, गुण छन्, कोही दुष्ट भएर जन्मेका छन्, तिनीहरूको मारण भगवान स्वयं गरिरहनु भएको छ। यो प्रसङ्ग केही अगाडिसम्म चलेर रहन्छ, परन्तु हाम्रो निर्धारित समय सकिसकेको हुनाले आजलाई भगवानको कथा यहीँ विश्राम गरौँ र वाणीलाई पनि विश्राम गरौँ। जय श्रीमद् सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण